अनलाइन साथी टिभी युट्युब च्यानल हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै राम्रा भिडियोहरू हरेक दिन ल्याइने रहनेछु यो च्यानलबाट। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। स्वतन्त्र मेयरका बन्धक वडा अध्यक्षहरू धरान उपमहानगरपालिकाका मेयर हर्क साम्बा उनी स्वतन्त्रबाट हुन्, अर्थात् उनी कुनै पनि पार्टीबाट बिलोङ गर्दैनन्, स्वतन्त्र हुन्। यसको मतलब उनीभन्दा माथि कोही पनि छैन, उनले कसैलाई पनि एप्रुभल माग्नु पर्दैन कुनै पनि काम गर्नका लागि। उनी जे चाहन्छन् त्यो गर्न सक्छन्, स्वतन्त्र रूपमा उनी गर्न सक्छन्। उनले स्वतन्त्र भएर नै एमसिसी विरुद्धको आन्दोलन गरे, उनी स्वतन्त्र भएर नै भ्रष्टाचारको विरोध गरे, उनी स्वतन्त्र भएको कारणले गर्दाखेरि नै धरानीहरूको मन जिते र आज मेयरको पद सम्हालिरहेका छन्। स्वतन्त्र भएको कारणले धरानमा उनले स्वतन्त्र रूपमा काम गर्ने अवसर, काम गर्ने मौका पाएका छन् र धरानीको हृदय जितेका छन् यति बेला उनी स्वतन्त्र भएको कारणले गर्दाखेरि। हेर्नुहोस् त आज कति धेरै काम गरिरहेका छन् मेयरको सम्पाले, पार्क बनाउने काम गरिरहेका छन्, पानी ल्याउने काम गरिरहेका छन्, साना साना हाइड्रो पावर खोल्ने कामहरू गरिरहेका छन्, श्रमदान प्रोजेक्ट नै चलाइरहेका छन् धरानमा। यी सबै काम गर्नका लागि चाहिँ स्वतन्त्र भएको कारणले नै उनी सफल भएका हुन्। ल मित्रहरू, अहिले श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा होइन अम्बक फलेको रहेछ, मिठो खालको क्या, थुप्रै फलेको थियो, अलिअलि पिटेर खानुभएको छ, ठिकै छ। ल हेर्नुहोस्, ऊ जहाँ चिन्डो कि कुबिन्दो भन्ने त्यो पनि फल्दा छ, अस्ति फर्सी फर्सी पनि खाइयो। यसो छ यहाँ यस्तो एउटा श्रम संस्कृति पार्क भनेको यस्तो एउटा बगैँचा, यस्तो एउटा जङ्गल, यस्तो एउटा वन जहाँ चाहिँ तपाईँको चाहिँ नि विभिन्न खालका भएभरको सबै खालको चाहिँ नि फलफुलका बिरुवाहरू हामीले लगाएका छौँ। यतातिर आँप देख्दै हुनुहुन्छ, यो अम्बक कोर रोपेको होइन फलिसक्यो। बन्धक वडा अध्यक्षहरू कस्ता हुन् भन्दाखेरि, अहिले धरानमा 20 वडा अध्यक्षहरू छन्। 20 वडा अध्यक्षहरू कोही कुन पार्टी कोही कुन पार्टीबाट आएका छन्। उनीहरू स्वतन्त्र छैनन्। स्वतन्त्रले गर्ने काम र बन्धक भएकाहरूले गर्ने काम, यहाँ आकाश जमिनको फरक छ। बन्धक वडा अध्यक्षहरू हेर्नुहोस् त ल, धरान 4 वडा अध्यक्ष धनबहादुर राई उनी एमालेबाट आएका हुन्, केपी ओलीको पार्टीबाट आएका हुन्। उनले केही समयसम्म मेयरहरूको साम्पाङलाई सहयोग गरे, दिलो ज्यान सहयोग गरे, दिलो ज्यान दिए, मेयरहरूको साम्पाङको गुणगान गाए, दिन रात उनी मेयरहरूको साम्पाङको पछि पछि हिँडे। तर एउटा शब्द केपी बाले भने, पार्टी कार्यालयबाट आयो, अब मेयरहरूको साम्पाङको पछि नहिँड्नु है, मेयरहरूको साम्पाङलाई सहयोग नगर्नु है भनेर आदेश आयो। आदेश त पालना गर्नै पर्यो, किनभने उनी स्वतन्त्र होइनन्, उनी पार्टीबाट आएका मानिस हुन्, उनी बन्धक वडा अध्यक्ष हुन् र आजको दिनमा मेयरहरूको साम्पाङलाई चटक्कै उनले छोडेका छन्। मेयरहरूको साम्पाङको पछि पछि हिँड्न छोडेका छन्, किन भन्दाखेरि पार्टीको हुकुममा आयो उनलाई, उनी स्वतन्त्र होइनन्। यदि बन्धक वडा अध्यक्षहरूले पार्टीको कुरा सुनेनन् भने वडा अध्यक्षको पद नै गायब हुन्छ, सकिन्छ। स्वतन्त्र भएर उनीहरू काम गर्न सक्दैनन्। धरान 17 वडा अध्यक्ष स्वतन्त्र होइनन्, उनी माओवादी पार्टीबाट आएका हुन्। त्यही भएको कारणले आजको दिनसम्म उनले मेयरहरूको साम्पाङका सपोर्टै गर्न सकेका छैन। पार्टीले भन्छ मेयरहरूको साम्पाङलाई सपोर्ट नगर, पार्टीको कुरा त मान्नै पर्यो। उनी यसै पनि मेयरहरूको साम्पाङलाई सपोर्ट गर्ने मान्छे त होइन नै, तर पनि उनले पार्टीको कुरा आजसम्म सुन्नै पर्छ, उनी स्वतन्त्र रूपमा काम गर्न सक्दैनन्। धरान 15 वडा अध्यक्ष नरेश युवराम उनी पनि पार्टीका मान्छे हुन्, केपी ओलीका पार्टी अर्थात् एमाले पार्टीका हुन्, उनी स्वतन्त्र होइन। उनी पनि बन्धक वडा अध्यक्ष हुन्, तर स्वतन्त्र रूपमा उनले काम गरेका छैनन् अहिलेसम्म पनि। मेयरहरूका साम्पाङलाई उनले साथै दिन सकेका छैनन्, किनभने उनी बन्धक वडा अध्यक्ष हुन्। हेर्नुहोस् त यहाँ स्वतन्त्र मान्छे र बन्धक मान्छेमा कति फरक छ। स्वतन्त्र मान्छे मेयरहरूका साम्पाङका बन्धक वडा अध्यक्षहरूको
कति भिन्न जीवनशैली छ है। स्वतन्त्रले फटाफट काम गर्छ तर बन्धक मानिसले कहिले पनि काम गर्न सक्दैन। उनले आदेश सुन्नुपर्छ, एप्रुभल माग्नुपर्छ, निर्णय पर्खिनुपर्छ मेरो पार्टीले के भन्छ है भनेर। तर स्वतन्त्रलाई त्यो निर्णय पर्खिनु पर्दैन, एप्रुभल लिनु पर्दैन। मेयरका सम्पाङ स्वतन्त्र छन्, स्वतन्त्र भएर उनले कति धेरै काम गरिरहेका छन्। वडा अध्यक्षहरू स्वतन्त्र छैनन्, सबैजना बन्धक वडा अध्यक्षहरू छन्। काम हेर्नुहोस् त बिचारा कछुवाको तालमा गरिरहेका छन्। पार्टीले भनिदिन्छ आज नजा कार्यपालिकाको बैठक, पार्टीको कुरा त मान्नै पर्यो र कार्यपालिकाको बैठक पनि अहिले तहस नहस भएको छ धरानमा पार्टीको कारणले गर्दाखेरि। कार्यपालिकाको बैठक हुन छोडेको छ त्यो भएको कारणले गर्दाखेरि अबको 2084 सालको चुनावमा हामीले स्वतन्त्र मान्छेलाई छान्नुपर्ने हुन्छ। यस्ता बन्धक वडा अध्यक्षहरू जस्ता व्यक्तिलाई छान्नु हुँदैन। आजको शीर्षक स्वतन्त्र मेयरका बन्धक वडा अध्यक्षहरू। फरक तपाईँले पाउनुभयो होला, कस्तो लाग्यो तपाईँलाई कमेन्ट मार्फत भन्नुहोला। र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय मेरा हरको सम्पाङ, जय देश।